Now look at question number 16 from say 12. Question number 16 मा तपाईले probability बाट question पाउनुहुन्छ र यहाँबाट हजुरले 5 marks score गर्न सक्नुहुन्छ. Look at the question number 16. There are 8 red balls and 7 white balls of the same shape and same size in a bag. 2 balls are drawn randomly one after another without replacement. अब यहाँ question के छ? Without replacement को छ. Without replacement भनेको एउटा बल निकालिसकेपछि झिकिसकेपछि त्यो बल फेरि त्यो ब्यागमा नराख्ने र अर्को निकाल्ने. भनेपछि नम्बर के हुन्छ यहाँनेरि डिक्रिज हुन्छ. रेड बल बाहिर निकाल्दाखेरि रेड बलको नम्बर डिक्रिज हुन्छ, व्हाइट बल निकाल्दाखेरि व्हाइट बलको नम्बर डिक्रिज हुन्छ, एज वेल एज टोटल पनि डिक्रिज हुन्छ. क्वेशन नम्बर ए मा हेर्नुस् त. क्वेशन नम्बर ए मा क्वेशनले के भनेको छ? इफ टू इभेन्ट्स ए एन्ड बी आर इन्डिपेन्डेन्ट इभेन्ट, व्हाट इज द भ्यालु अफ पी ए इन्टरसेक्सन बी? ए इन्टरसेक्सन बी भनेपछि पी ए एन्ड बी को भ्यालु फाइन्ड आउट गर्नुपर्ने. एन छ भने मल्टिप्लाई गर्ने र अर छ भने प्लस गर्ने. So let's do it. Question number 16a. 16a ma. So we can write here, if two events A and B are independent events, then P A intersection B is equal to P A into P B. Okay, up to here? Now look at the question number B. Find the probability of getting both red balls. Both red balls. What is the probability of getting both red balls? We have to find out. So first of all, we have to let. जहिले पनि हामी सुरुमा के गर्ने? Let गर्ने. Let the events of getting red ball B R, then P R and R. दुईटै रेड बल. फर्स्टमा पनि रेड बल र P2 सेकेन्डमा पनि रेड बल. फर्स्टमा पनि रेड बल, सेकेन्डमा पनि रेड बल, बोथ रेड बल. So both red ball. First, how many red balls are there? Check once. Look at here. There are 8 red balls. Red balls कतिवटा छ? 8 र 7 white ball. Total कति भयो? 8 plus 7 15. Okay ना? So 8 by 15. What is the probability of getting first red ball? 8 by 15. अब एउटा बल आइसक्यो. कुन बल आयो? रेड बल आयो. अब रेड बल आइसकेपछि कतिवटा रेड बल थियो? 8 वटा थियो हैन? एउटा रेड बल आइसकेपछि अब कतिवटा रेड बल बाँकी भयो? एउटा बाहिर आइसकेपछि कतिवटा बल बाँकी हुन्छ? 7 वटा बाँकी हुन्छ. सो सेकेन्ड बल रेड बल आउँदाखेरि व्हाट इज द प्रोबेबिलिटी? रेड बल आउने सम्भावना कति हुन्छ? 7 वटा बल छ भने 7 वटामा त बाहिर निकाल्न सकिन्छ. डिवाइडेड बाइ अब टोटल पहिला 15 वटा बल थियो. अब एउटा रेड बल आएपछि अब टोटल पनि डिक्रिज हुन्छ. सो पहिला 15 थियो भने अब कति हुन्छ? 14 हुन्छ. Now we have to reduce this. 7 is 7, 7 2 is 14, 2 4 is 8, so 4 by 15. So probability of getting both red ball is 4 by 15. So you can write here in conclusion, the probability of getting both red balls is 4 by 15. Hope you understand this one. Now look at C. Question number C minus the. Show the probability of all the possible outcomes in a tree diagram. अब हामीले ट्री डायग्राममा देखाउनु पर्ने छ. हामीसँग कुन कुन बल छ? 8 रेड बल्स एन्ड 7 व्हाइट बल. 8 वटा चाहिँ रातो बल छ र 7 वटा चाहिँ सेतो बल छ र यसको प्रोबेबिलिटी हामीलाई केमा शो गर्नु पर्यो? ट्री डायग्राममा शो गर्नुपर्ने हुन्छ. सो वी क्यान लेट हियर. फर्स्ट अफ अल अलवेज डाइरेक्ट चाहिँ नलेख्नु होला. एक्जाममा लेख्दाखेरि राइट स्टेप बाई स्टेप. लेट द events of getting red balls and white balls B, R and W respectively. And R कतिवटा red balls छ? 8. Number of white ball. How many white balls are there? 7.
टोटल नम्बर अफ बल्स कसरी फाइन्ड आउट गर्ने यो दुईटैलाई एड गर्ने 8 + 7 भनेको 15 अब हामीलाई प्रोबेबिलिटी शो गर्नुपर्ने yes or not probability of getting red and white ball so here 8 red balls are there and 7 white balls are there okay अब फर्स्ट मा एउटा ब्यागमा 8 वटा रेड बल छ र 7 वटा व्हाइट बल छ अब नहेरिकन त्यो ब्यागबाट एउटा बल निकाल्दाखेरि कि रेड आउन सक्छ कि व्हाइट बल आउन सक्छ फिक्स हुँदैन नि दिस वन इज जस्ट अ प्रोबेबिलिटी कि रेड आउन सक्छ कि व्हाइट आउन सक्छ नहेरिकन एउटा ब्यागबाट बल निकाल्दाखेरि त्यसमा 8 वटा रेड छ र 7 वटा व्हाइट छ एउटा बल निकाल्दाखेरि कि रेड आउन सक्छ कि व्हाइट आउन सक्छ सो व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ रेड बल आउने प्रोबेबिलिटी कति हो रेड बल आउने सम्भावना कति छ हाउ मेनी रेड बल्स आर देयर 8 सो 8 बाइ टोटल 15 वटामा एउटा बल रेड सो व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ रेड बल नम्बर अफ रेड बल डिवाइडेड बाइ टोटल नम्बर अफ बल्स अब व्हाइट बल आउने सम्भावना व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ व्हाइट बल सो हाउ मेनी व्हाइट बल्स आर देयर 7 7वटा बल छ सो 7 बाइ 15 यो बुझ्नुभयो होला 8वटा रेड बल छ भने 8 बाइ टोटल 7वटा व्हाइट बल छ भने 7 बाइ 15 अब फर्स्टमा रेड बल अब यो तलको नहेर्नुहोस् है फर्स्टमा रेड बल आयो भने सेकेन्डमा फेरि निकाल्दाखेरि कि रेड बल आउन सक्छ कि व्हाइट बल आउन सक्छ फिक्स छैन नि कि रेड बल आउन सक्छ कि व्हाइट बल आउन सक्छ अब एउटा रेड बल आइसकेपछि रेड बलको नम्बर के हुन्छ डिक्रिज हुन्छ एउटा आइसकेपछि कतिवटा रेड बल बाँकी भयो 7वटा सो 7 बाइ टोटल पनि डिक्रिज हुन्छ एउटा आइसकेपछि पहिला त 15 वटा बल थियो अब एउटा रेड बल आएपछि कतिवटा बल हुन्छ 14 सो 7 बाइ 14 अब व्हाइट बल आउने प्रोबेबिलिटी अब रेड बल आयो सुरुमा चाहिँ रेड बल आयो यस व्हाइट बल त आएको छैन व्हाइट बल कतिवटा छ यहाँ 7 सो वी क्यान राइट हियर 7 बाइ 14 टोटल चाहिँ डिक्रिज हुन्छ किन एउटा बल आइसकेछ रेड बल आइसकेछ भने टोटल चाहिँ डिक्रिज हुन्छ यो चाहिँ फर्स्ट केस सेकेन्ड केस सुरुमा व्हाइट आयो भने नेक्स्टमा कि रेड आउन सक्छ कि व्हाइट नै आउन सक्छ अब रेड बल आउने प्रोबेबिलिटी कति व्हाइट बल आएको छ रेड बल सेम 8 वटा नै छ सो 8 बाइ 14 एउटा बल आएपछि नम्बर के हुन्छ टोटल नम्बर डिक्रिज हुन्छ अब व्हाइटमा एउटा व्हाइट आइसकेछ टोटल व्हाइट कतिवटा थियो 7 वटा व्हाइट थियो र एउटा बल आएपछि अर्को फेरि व्हाइट आउनलाई व्हाइट के हुन्छ डिक्रिज हुन्छ पहिला 7 थियो भने एउटा आइसकेछ बल एउटा बाहिर निकालिसकेको छौँ सो कतिवटा बाँकी छ 6 वटा बल बाँकी छ 6 बाइ टोटल के हुन्छ 14 नाउ वी हेभ टु राइट डाउन आउटकम्स भनेको कि रेड आउन सक्छ कि रेड व्हाइट आउन सक्छ कि व्हाइट रेड आउन सक्छ कि व्हाइट आउन सक्छ यो चारवटा प्रोबेबिलिटी भयो है नाउ इन नम्बर डी लुक एट द क्वेसन नम्बर डी मा हामीलाई के फाइन्ड आउट गर्नुपर्ने छ क्याल्कुलेट द रेशियो अफ प्रोबेबिलिटी अफ गेटिङ बोथ बल्स अफ रेड कलर टु द व्हाइट कलर हामीले यहाँनिर रेशियो फाइन्ड आउट गर्नुपर्ने छ क्याल्कुलेट द रेशियो वी हेभ टु फाइन्ड आउट रेशियो प्रोबेबिलिटी अफ गेटिङ बोथ बल्स अफ रेड कलर टु द व्हाइट कलर so we can do in this way we have to find out ratio is equal to both red ball to the both white ball हैन so we can do in this way so first मा पनि red ball र second मा पनि let's multiply here or directly we can write or p2 r second मा पनि red ball यो हामीले already find out पनि गरेको छौं both red ball r1 r p1 p2 and both red ball भनेको 4/15 तर हामी यहाँ फेरि क्याल्कुलेट गर्छौं र both white ball so p1 फर्स्ट मा पनि white र सेकेन्ड प्रोबेबिलिटी अल्सो white white यहाँ हेर्नुस् त रेड भनेपछि यो दुईटा मल्टिप्लाई गर्नु पर्यो रेड भनेपछि यो दुईटा मल्टिप्लाई गर्ने 8/15 7/14 हामीले यहाँ निरी पहिले पनि गरिसकेका छौं 8/15 7/14 so we can write here 8/15 into 7/14 अब दुईटै व्हाइट भनेपछि व्हाइट 7/15 6/14 so 7/15 into 6/14 यति भयो अब यसलाई हामी के गर्छौं रिड्युस गर्छौं यो 15 क्यान्सल 14 also cancel 7 also cancel so remaining के हुन्छ यहाँनिर 8/6 रिड्युस गर्ने यसलाई 2 ले 2 4 8 2 3 6
4 divided by 3 is equal to 4:3. So we can write here at last required ratio is 4:3. We have to find out the ratio only. Answer is 4:3. Hope you understand this question number 16 from set 12. Video ramline, please like the nola new and please subscribe and please share with your friends. Thanks for watching till last. Keep supporting and keep sharing.